अपाङ्गता वा फरक क्षमता भएका व्यक्तिहरूको मानवाधिकारको रक्षा, उनीहरूको सशक्तिकरण तथा विकासका लागि सरकारको सैद्धान्तिक, राजनैतिक र व्यवहारिक पनि प्रतिबद्धता रहेको छ। सबभन्दा पहिला त म संकल्प प्रस्तावमा माननीय सदस्यहरूले राख्नु भएका अधिकार सम्बन्धी विषय, प्रतिष्ठान वा आयोग गठन गर्न सरकार सकारात्मक रहेको कुरा म जानकारी गराउन चाहन्छु। संघ, प्रदेश र स्थानीय सरकारका वार्षिक नीति कार्यक्रम तथा बजेट मार्फत अपाङ्गता वा फरक क्षमता भएका व्यक्तिहरूको अधिकार संरक्षण, परिचय पत्र वितरण, तथ्याङ्क सङ्कलन लगायत लक्षित कार्यक्रम सञ्चालन भइरहेको जानकारी पनि म गराउन चाहन्छु। यसलाई थप प्रभावकारी बनाई अपाङ्गता भएका व्यक्तिको सम्मानजनक, मर्यादित र स्वतन्त्र जीवनयापनका लागि सरकार प्रतिबद्ध रहेको जानकारी पनि म यस सम्मानित सदनलाई गराउन चाहन्छु। साथै संघ, प्रदेश र स्थानीय तहमा वार्षिक रूपमा विनियोजन हुने बजेट मार्फत थप लक्षित कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक रहेको महसुस सरकारलाई भएको छ। यसका लागि आवश्यक कानुनी पूर्वाधारको विकास गर्नुपर्ने, स्थानीय तहमा लागू हुने गरी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहसँग समन्वय र सहकार्यमा नमुना कानुन तयार गर्ने व्यवस्था मिलाइँदैछ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट नियमित रूपमा उपलब्ध वार्षिक बजेट तथा कार्यक्रमका आधारमा अपाङ्गता मैत्री स्थानीय शासन प्रवर्धन गर्नुपर्ने विषयमा अभिमुखीकरण गरिँदै आएको जानकारी पनि म गराउन चाहन्छु। यसलाई थप सार्थक बनाउनु पर्ने, अझ बढी प्रभावकारी र परिणाममुखी बनाउनु पर्ने आवश्यकता रहेको छ। नेपालको संविधान तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 र अन्य प्रचलित कानुन बमोजिम स्थानीय तहको बजेट निर्माण सम्बन्धी सम्पूर्ण कार्य स्थानीय तहको क्षेत्राधिकार हुने व्यवस्था छ। यो प्रावधान लामो सङ्घर्ष र त्यागपछि प्राप्त भएको उपलब्धि हो। स्थानीय सरकारलाई संविधानको मर्म र भावना अनुसार प्रत्येक नागरिकका भावना बुझ्ने, ग्रहण गर्न सक्ने गरी संस्थागत सबलीकरण गर्न आवश्यक छ। मेरो नेतृत्वमा सरकार गठन भएदेखि स्थानीय तहलाई सबल र सक्षम बनाउँदै जनताको सुख दुःखमा सँगै रहन सक्ने गरी जनउत्तरदायी बनाउन हामी लागिरहेका छौँ। सार्वजनिक सेवा प्रवाहमा सुशासन कायम राख्दै सेवा प्रदायक सबै निकायहरूमा अपाङ्ग मैत्री प्रविधि, पूर्वाधार र व्यवहारको प्रत्याभूति मार्फत सामाजिक न्याय कायम गर्ने दिशामा यो सरकार प्रतिबद्ध रहेको तथ्य पनि म जानकारी गराउँछु। सबै सेवा प्रदायक निकायमा अपाङ्गता सहायता कक्षको स्थापना गर्न आवश्यक व्यवस्था मिलाइँदैछ। सम्मान्य अध्यक्षज्यू, अपाङ्गता भएको व्यक्तिको अधिकार सम्बन्धी ऐन 74 कानुनी रूपमा अपाङ्गता भएका व्यक्तिहरूले पाउने अधिकार तथा सेवा सम्बन्धी प्रबन्ध गरिएको छ। सो ऐनको संशोधन मार्फत थप लक्षित कार्यक्रम तयार गर्नुपर्ने मैले महसुस गरेको छु। साथै अपाङ्गता वा फरक क्षमता भएका व्यक्तिहरूलाई सरकारले सामाजिक सुरक्षा भत्ता तथा संरक्षण गर्ने व्यवस्था गरिएको छ। यसको प्रभावकारिता थप अभिवृद्धि गर्नुपर्ने दायित्व पनि हाम्रो काँधमा रहेको छ। साथै प्राकृतिक प्रकोप, राहत, विपद, पुनस्थापना र पुनर्लाभका कार्यक्रममा अपाङ्गता भएका व्यक्तिलाई सरकारले विशेष प्राथमिकतामा राख्दै आएको छ। त्यस्ता व्यक्तिहरूको न्यायोचित आरक्षण सम्बन्धी प्रावधान संघीय निजामती सेवा ऐनको क्षेत्राधिकारभित्र पर्ने र हाल उक्त ऐन संसदमा दर्ता हुने अवस्थामा रहेको छ। एकीकृत संघीय निजामती सेवा ऐनको नेपालको समग्र प्रशासनिक संयन्त्रलाई बलियो तरिकाले जोड्ने र सबै तह र सबै तबकामा रहेका राष्ट्र सेवक कर्मचारीलाई राष्ट्र निर्माणप्रति प्रतिबद्ध, अनुशासित र उत्प्रेरित बनाउने गरी कानुनी बन्दोबस्त गर्न मेरो नेतृत्वको सरकारले उच्च प्राथमिकतामा राखेको छ। अपाङ्गता भएका वा फरक क्षमता भएका राष्ट्र सेवकहरूलाई कानुनी रूपमै विशेष संरक्षण गर्ने कुरामा म प्रतिबद्धता व्यक्त गर्दछु।
सम्माननीय अध्यक्ष महोदय, युवा तथा खेलकुद मन्त्रालय र अन्तर्गत निकायबाट सञ्चालन हुने सबै किसिमका कार्यक्रमहरूमा अपाङ्गता वा फरक क्षमता भएका व्यक्ति लगायत अल्पसंख्यक, पिछडिएका क्षेत्र, महिला, जनजाति, द्वन्द्व प्रभावित सबैको सहभागिता रहने गरी विभिन्न कार्यक्रमहरू सञ्चालन गरिँदै आएको छ। त्यस्ता व्यक्तिहरूलाई लक्षित गरी छुट्टै कार्यक्रमको रूपमा राष्ट्रिय युवा परिषद मार्फत सहयोग सामग्री पनि वितरण गरिँदै आएको छ। युवा तथा साना व्यवसायी स्वरोजगार कोष मार्फत सञ्चालित सहकारीहरूसँगको सहकार्यमा अपाङ्गता भएका व्यक्तिहरूलाई व्यवसाय सञ्चालन गरी स्वरोजगार बन्न विशेष कर्जा उपलब्ध गराउँदै आइएको छ। यसलाई निरन्तरता दिँदै आगामी दिनमा थप कार्यक्रमहरू सञ्चालन गर्दै लगिने प्रतिबद्धता समेत सम्मानित सदन समक्ष व्यक्त गर्न चाहन्छु। अपाङ्गता वा फरक क्षमता भएका व्यक्तिहरूका लागि राष्ट्रिय खेलकुद परिषद मार्फत र विशेष खेलकुद प्रतियोगिता आयोजना गरिँदै आएको छ। चालु आर्थिक वर्षमा विशेष खेलकुद प्रतियोगिता आयोजनाका लागि ₹50 लाख बजेट विनियोजन भएको छ। यो कार्यक्रमलाई थप प्रभावकारी बनाउँदै विशेष तथा पारा खेलकुदसँग सम्बन्धित खेलकुद संस्थाहरू दर्ता एवं सञ्चालन गर्न विद्यमान कानुनी जटिलता भए सरकारवाला व्यक्ति, समुदाय, संस्थासँग अपाङ्ग मैत्री कानुन निर्माण गर्न सरकार तयार रहेको तथ्य पनि म यहाँ जानकारी गराउन चाहन्छु। सम्मान्य अध्यक्षज्यू, खेलकुद लगाई सबै पूर्वाधार अपाङ्ग मैत्री बनाइने सरकारको नीति रहेको छ। आगामी दिनमा हुने पारा ओलम्पिकमा सहभागी हुने खेलाडीहरूलाई तालिम र प्रशिक्षणको व्यवस्थालाई थप प्रभावकारी बनाउँदै लगिनेछ। साथै उचित र पर्याप्त खेल सामग्रीहरूको व्यवस्थाका लागि अनुदान उपलब्ध गराउने कार्यक्रमहरूलाई सरकारले उच्च प्राथमिकता राखेको पनि म यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। साथै राष्ट्रिय स्तरका पारा र विशेष खेलकुद प्रतियोगितालाई निरन्तरता दिँदै प्रदेश र जिल्ला स्तरीय प्रतियोगिताहरू आयोजना गर्न सम्बन्धित खेलकुद सङ्घलाई अनुदान उपलब्ध गराउने व्यवस्था मिलाइएको छ। पारा ओलम्पिक कमिटीको सिफारिस बमोजिम अपाङ्गता वा फरक क्षमता भएका व्यक्तिलाई राष्ट्रिय खेलकुद परिषदको सदस्यमा मनोनयन गरिनेछ। अब बन्ने युवा तथा खेलकुद सम्बन्धी समितिहरूमा अपाङ्गता वा फरक क्षमता भएका युवा तथा खेलाडीहरू समावेश हुने व्यवस्थाका लागि विशेष पहल गरिँदैछ। अध्यक्ष महोदय, अपाङ्गता वा फरक क्षमता भएका व्यक्तिहरूको श्रम सम्बन्धी तथा रोजगार सम्बन्धी हकलाई सरकारले उच्च प्राथमिकतामा राखेको छ। अपाङ्गता वा फरक क्षमता भएका व्यक्तिहरू लक्षित विभिन्न रोजगारमूलक कार्यक्रम सरकारले सञ्चालन गर्दै आएको छ। उनीहरूको क्षमता र रुचि अनुरूपको कामका लागि स्थानीय सरकारसँगको सहकार्यमा नतिजामुखी काम गर्न सरकार प्रयत्नशील छ। प्रधानमन्त्री रोजगार कार्यक्रम, युवा स्वरोजगार कार्यक्रम, गरिबी निवारण जस्ता कार्यक्रमभित्र अपाङ्गता भएका लाभग्राहीहरूलाई उच्च प्राथमिकता दिइनेछ। आगामी दिनमा यस्ता कार्यक्रमहरूलाई थप प्रभावकारी र परिणाममुखी बनाउँदै लगिने सरकारको नीति रहेको छ। साथै अपाङ्गता भएका व्यक्तिहरूले सञ्चालन गरेका उद्योगहरूको लागि कच्चा पदार्थमा भन्सार छुट दिने व्यवस्था मिलाइनेछ। उनीहरूबाट सिर्जना भएका उत्पादनको सरकारले विशेष संरक्षण गर्ने र स्वावलम्बी जीवनयापनका लागि सम्भव भएसम्म सबै खालको सहयोग गर्ने प्रतिबद्धता समेत म यस सभामा जानकारी गराउन चाहन्छु। अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य र शिक्षाप्रति सरकार संवेदनशील छ। उनीहरूले पाउनुपर्ने स्वास्थ्य तथा शिक्षा सम्बन्धी अधिकारको रक्षाको लागि सरकारले सम्भव भएसम्म सबै प्रयास गर्ने प्रतिबद्धता समेत म यस अवसरमा व्यक्त गर्न चाहन्छु। अपाङ्गता भएका व्यक्तिहरूका लागि स्थानीय तहबाट निःशुल्क स्वास्थ्य बिमा उपलब्ध गरी उनीहरूलाई दैनिक चाहिने स्वास्थ्य र सरसफाई सम्बन्धी सामग्रीहरू स्थानीय स्वास्थ्य संस्थाबाट उपलब्ध हुने व्यवस्था मिलाइएको छ र यसलाई अझ प्रभावकारी बनाइनेछ। अध्यक्ष महोदय, अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार प्रचलनमा सम्मानित सर्वोच्च अदालतबाट विभिन्न मितिमा भएका आदेशहरूको कार्यान्वयन गर्न पनि सरकार प्रतिबद्ध रहेको छ। साथै त्यस्ता व्यक्तिहरूको न्याय प्राप्तिका लागि कानुनी संरक्षणमा समेत सरकार सचेत एवं संवेदनशील छ। हिंसा, शोषण र दुर्व्यवहारमा परेका अपाङ्गता भएका व्यक्तिहरूलाई समान रूपमा न्यायमा पहुँच सुनिश्चित गर्न प्रहरी संयन्त्र,
उजुरी प्रक्रिया बयान लिने प्रक्रियाहरू अपाङ्गता भएका व्यक्तिहरूको लागि विशेष रूपले सरल सहज र समावेशी बनाउने कार्यलाई सरकारले उच्च प्राथमिकतामा राखेको जानकारी पनि म गराउन चाहन्छु। साथै अपाङ्गता भएका व्यक्तिहरूमाथि हुने सबै प्रकारका हिंसा र शोषणको अन्त्य अन्य विभिन्न प्रकोप र विपदको अवस्थामा उनीहरूको जीवधनको सुरक्षाप्रति सरकार सचेत एवं संवेदनशील छ। अभिभावक वा संरक्षक नभएको वा भएर पनि संरक्षण गर्न नसक्ने व्यक्तिहरूको संरक्षणको जिम्मा सरकारले लिनुपर्ने जिम्मेवारी सरकारलाई बोध छ। आज मान्य सदस्यहरूले यो संकल्प प्रस्ताव मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। यो कुरा प्रष्टै छ कि हाम्रो संविधानले जे व्यवस्था गरेको छ र जे कानुनी व्यवस्था मिलाइएको छ, नीतिगत जे निर्णय गरिएको छ, त्यसलाई प्रभावकारी कार्यान्वयन गर्न सबैको सहयोग आवश्यक छ। यस्ता संकल्प प्रस्ताव, ध्यानाकर्षण गर्ने प्रस्तावहरू र विभिन्न समयमा सदनमा हुने छलफल बहसले सरकारलाई आफ्नो काम अझ प्रभावकारी रूपले कार्यान्वयन गर्न मद्दत पुग्ने मैले महसुस गरेको छु। यस अर्थमा संकल्प प्रस्तावका प्रस्तावक र यसलाई समर्थन गर्ने सबै मान्य सदस्यहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र म बिदा हुन्छु। धन्यवाद, अभिवादन।